आज चाहिँ अब हामी गोदावरी घुम्न जाँदैछौँ। चारवटा बाइकमा जाँदैछौँ हामी। एउटा अगाडि ल अब हाम्रो चाहिँ स्टार्टिङ पोइन्ट पेप्सीकोलाबाट सुरु हुँदैछ साथीहरू। फाइनल्ली हामी चाहिँ गोदावरी आइसकेका छौँ। अब हाम्रो चाहिँ हेलमेट राख्ने ठाउँ नभएर हामीले हेलमेट राख्ने सिस्टम त हेर्नु है त सबैजना। यो चाहिँ हाम्रो हेलमेट राख्ने हामी चाहिँ गेटबाट भित्र छिरिसक्यौँ होइन त। क्या खतरा बगैँचा रहेछ सर। अब खाजा खाने कार्यक्रम भइरहेछ। घुम्दा घुम्दा थकै लाग्यो होइन, भोक पनि लाग्यो हल्का। त्यही भएर खाजाको तयारी हुँदैछ है त हाम्रो। के खाजा बनाउन के गाह्रो त भएको छैन नि सिर्जन? छैन छैन, सजिलो एकदम।
कति 4 महिनापछि आयो भाइ टेस्ट कस्तो छ सबैले भनिदिनु त ल आएपछि आमामा साँच्चीकै धेरै रहेछ खै खै खतरा लाग्यो ल चटपटे हो अघि नै चाउचाउको पनि ल्याउनु पर्थ्यो मिठो छ चटपटे मेरो चाहिँ यस्तो भएको अवस्था गाइस पुरै एलर्जी मान्छेलाई बिच्छीले छ जस्तो छ